कुनै पनि देशलाई सिद्ध्याउनु छ भने त्यहाँका युवालाई अस्तव्यस्त बनाइदिनु, त्यहाँका युवालाई त्यसपछि अस्तव्यस्त बनाइसकेपछि त्यो देश कहीँ पनि पुग्दैन भन्ने खालको एउटा खोसे अग्रजले मलाई सुनाउनु भएको थियो। हुन पनि हो, अहिले हामी युवा युगमा बाँचिरहेका छौँ। थुप्रै युवाहरू हुनुहुन्छ, हाम्रा कमी कमजोरी, सरकारका कमी कमजोरीलाई औल्याउने त ती युवाहरू नै होला नि त। युवाहरूले ती उठाएका कुराहरूलाई हामीले आत्मालोचना र आत्मसमीक्षा गर्न सक्नुपर्छ। किनभने कुनै पनि हामी गन्तव्यमा पुग्नु छ भने हामीले आत्मालोचना र आत्मसमीक्षा गर्न अत्यन्तै जरुरी छ। किनभने त्यसले हामीलाई अगाडि बढ्न मात्र सहयोग गर्छ। हामीले आलोचकको मुख बन्द गर्ने काम होइन, ती सल्लाह सुझावको रूपमा लिएर हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। तर यी सुकुम्बासी होल्डिङ सेन्टरको हिजोको मैले यहाँ जति पनि जे कुरा सुनाएँ, त्यो अस्तव्यस्त अवस्थालाई उहाँहरूले कुरा उठाउने क्रममा, उहाँलाई नियन्त्रणका क्रममा अमानवीय व्यवहार र कुटपिट भएको विषय सार्वजनिक भएको छ। मेरो त उहाँसँग कुराकानी पनि भयो। उहाँसँग कुराकानी हुँदाखेरि उहाँ अस्पतालमा हुनुहुँदो रहेछ। यस्तो घटना किन हामीले हुन दियौँ, यसमा पनि हामीले समीक्षा गर्न जरुरी छ। माजिद अन्सारीसँग मेरो योभन्दा अघिल्लो समयमा पनि थुप्रैचोटि वार्तालाप भएको छ। उहाँ भनेको सचेत, अध्ययनशील र ऊर्जावान युवा हुनुहुन्छ। उहाँ देशको एक भविष्य हो, एक सपना पनि हो। युवा सबैजना यो देशको सपना हो। त्यही कारणले गर्दाखेरि मैले उहाँसँग अहिलेसम्म कुरा गर्दाखेरि कहिले पनि सरकारको विरोधका लागि मात्र विरोध गरेको सुनेको छुइनँ। सरकारबाट गल्ती हुँदाखेरि रचनात्मक आलोचना गर्ने व्यक्तित्व हो। त्यही कारणले गर्दाखेरि उहाँले गरेका क्रियाकलापलाई किन मुख बन्द गर्ने प्रयास गरियो, यसलाई पनि हामीले संवेदनशील विषयले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने युवाको आवाज भनेको लोकतन्त्रका लागि अति नै आवश्यक चिज हो। आलोचक सरकारको शत्रु कहिले पनि हुनु हुँदैन, सरकारले त्यसलाई शत्रु कहिले पनि ठान्नु हुँदैन। जिम्मेवार आलोचकले सरकारलाई आफ्नो कमजोरी देखाउँछ, जसले सरकारलाई फाइदा नै पुर्याउँछ। त्यही कारणले गर्दाखेरि घटनाको पूर्ण सत्य स्वतन्त्र र निष्पक्ष छानबिनबाट स्थापित हुनुपर्छ। अनि अर्को एउटा सिद्धान्त त्यसैमा पनि स्थापित छ, सभापति महोदय, प्रहरीलाई कानुन कार्यान्वयन गर्ने अधिकार छ, तर कानुनभन्दा माथि उभिएर होइन। त्यही कारणले गर्दाखेरि नागरिकलाई नियन्त्रणमा लिनुपर्ने भए कानुन अनुसार नियन्त्रणमा लिइयोस्, तर नियन्त्रणलाई कुटपिट, अपमान र प्रतिशोध बदल्न मिल्दैन। संविधान र प्रचलित कानुनले पनि यातना, क्रूर, अमानवीय तथा अपमानजनक व्यवहारलाई निषेध गरेको छ, सभापति महोदय। त्यही कारणले गर्दाखेरि अझ